नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकहरू, हाम्रा अर्थमन्त्री जनार्दन शर्मालाई अहिले 50 अरब रुपैयाँ कसरी जुटाउने भन्ने चिन्ता छ। उनलाई यो चिन्ता कुनै विकास आयोजना पूरा गर्नका लागि चाहिँ होइन, आगामी वैशाख 30 गते गर्ने भनिएको स्थानीय तहको निर्वाचनको खर्च जुटाउनका लागि हो। भलै विकास खर्च जुटाउनका लागि हाम्रा अर्थमन्त्रीहरूले धेरै पहिले होइन, 2062-63 साल यता निधार खुम्च्याएको भए देशले विकासको काँचुली फेरिसकेको हुने थियो। निर्वाचन आफैमा विधिको शासनको एक प्रक्रिया हो। निर्वाचनकै विरोध चाहिँ हामीले गर्न खोजेको होइन, तर निर्वाचन भनेको नेपालको परिवेशमा नेताहरूलाई कमाई खाने भाँडो बनाउने पर्वको नवीकरण मात्रै हो। यस्तो पर्व मनाउनका लागि 50-50 अर्ब रुपैयाँ राज्यले खर्च गर्दैछ स्थानीय तहको निर्वाचनका लागि मात्रै, र भए नभएको ढुकुटी ऋण पान गरेर रित्याइँदैछ। हेरौँ यो रिपोर्टमा। नेपालमा चुनाव यति खर्चिलो बन्न थालेको छ कि तपाईले यसमा हुने खर्च सुन्नुभयो भने मात्रै पनि जिब्रो टोक्नु हुनेछ। त्यसो त सरकार आफै पनि खर्चको माग हेरेर आत्तिन थालेको छ। अर्थमन्त्री जनार्दन शर्माकै शब्द सापटी लिएर भन्ने हो भने आगामी स्थानीय चुनाव गर्नका लागि मात्रै 50 अर्ब रुपैयाँको माग आएको छ। अब तपाई नै भन्नुहोस्, यो जिब्रो टोक्ने रकम हो कि होइन? अर्थमन्त्री आफै भन्छन् सरकारले चुनावका लागि जम्मा 10 अर्ब रुपैयाँ मात्रै छुट्याएको छ, तर माग 50 अर्बको आएको छ। अब कसरी स्रोत जुटाउने भन्नेमा हामी रनभुल्ल भएका छौं। वैशाख 30 मा गर्ने भनिएको स्थानीय निर्वाचनका लागि निर्वाचन आयोगले मात्रै 12 अर्ब रुपैयाँ भन्दा धेरै खर्च हुने अनुमान गरेको छ। निर्वाचनमा खटिने जनशक्तिको तलब भत्ता, दैनिक भत्ता र भ्रमण खर्च तथा अन्य सुविधामा धेरै बजेट खर्च हुने भन्दै आयोगले 12 अर्ब रुपैयाँ मागेको छ, ताकि आयोगले 2074 को तीनै तहको निर्वाचन गर्दा जम्मा 8 अर्ब रुपैयाँ मात्रै खर्च गरेको थियो। अहिले स्थानीय तहको निर्वाचनमा मात्रै पहिले भन्दा 4 अर्ब रुपैयाँ बढी मागेको छ। 2074 को निर्वाचनपछि 20 लाख मतदाता थपिएको र सोही अनुपातमा मतदान स्थल तथा मतदान केन्द्र, मतपत्र, मतदान सम्बन्धी सामग्री आदिमा खर्च हुने भएकाले बजेट वृद्धि हुने आयोगको दाबी छ। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा वस्तुगत सहायता सहित करिब 8 अरब 14 करोड खर्च भएको हो, र त्यसपछि भएको मूल्य वृद्धि, त्यसपछि भएको डलरको वृद्धि र स्थानीय तह निर्वाचन 2074 मा भएको मतदाता र अहिले हुने मतदाताको सङ्ख्यामा करिब 39-40 लाखको वृद्धि। त्यो मतदाता सङ्ख्या वृद्धि भएपछि मतदान केन्द्र वृद्धि हुन्छन्। मतदान केन्द्र वृद्धि भएपछि त्यो मतदान केन्द्रमा आवश्यक सामग्रीहरू सबै बढ्छ। मतपत्र, मतपेटिका, स्वस्तिक छाप, स्ट्याम्प लगायतका तपाईँको 53वटा सामग्रीहरू छन्। ती सामग्रीहरू बढ्छन्। त्यस्तै अब यो कोभिडको कारणले पनि स्वास्थ्य सामग्रीहरू थप भएको छ 74 भन्दा यता, र त्यसपछि मुद्रास्फीति पनि छँदैछ। यी सबै कारणले गर्दा यो जुन चिजहरू निर्वाचन आयोगको नियन्त्रणमा छैन, यो चिज निर्वाचन आयोगले चाहेर यो अहिले मैले भनेका 5-7वटा पोइन्टहरू नियन्त्रण गर्न सक्दैन। त्यो कारणले हुने मूल्य वृद्धि स्वाभाविक रूपमा हुने भयो। अन्यथा यो पटकको निर्वाचन हामीले तुलनात्मक रूपमा मितव्ययी गराउने प्रयासमा छौँ। आजभन्दा 2 महिना अगाडिदेखि भन्दै आएको विषय हो। हाम्रो करिब 12 अरब भन्दा कम नै अनुमान गर्छौँ। खर्च त्यो पछि गएर कति हुन्छ त्यो अझ अर्को कुरा हो। अहिले माग गर्दाखेरि अनुमान 12 अरब भन्दा कम नै हुन्छ हाम्रो। चुनावका बेला निर्वाचन आयोगले भन्दा दोब्बर बढी खर्च गृह मन्त्रालयले गर्दै आएको छ। यसपटक जनपद प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई गरेर गृहले 27 अर्ब भन्दा धेरै रकम आवश्यक पर्ने बताएको छ। गृह मन्त्रालयको बजेटको ठूलो हिस्सा म्यादी प्रहरीको तलब र सुविधामा खर्च हुने मन्त्रालयको दाबी छ।
गृहले निर्वाचनमा करिब 1,15,000 म्यादी प्रहरी भर्ना गर्ने योजना बनाएको छ, जसका लागि प्रति म्यादी प्रहरी करिब 50,000 रुपियाँ खर्च हुने गृहको अनुमान छ। गृहको बजेट मध्ये नेपाल प्रहरी मार्फत करिब 13 अर्ब र मन्त्रालय, जिल्ला र इलाका प्रशासन कार्यालय मार्फत 66 करोड खर्च हुनेछ। सशस्त्र प्रहरीका लागि 3 अर्ब 57 करोड बजेट प्रस्ताव गरिएको छ। जनपद प्रहरीले गाडी मात्रै 800 वटा मागेको छ। म्यादी प्रहरी उनीहरूको तलब भत्ता, ड्रेस, सञ्चार सेट, सुरक्षा सामग्री खरिद लगायतका कारणले बजेटको माग हाई भएको नेपाल प्रहरीको दाबी छ। स्थानीय तहको निर्वाचनको घोषणा भइसकेको अवस्था छ। त्यसको लागि आवश्यक कार्ययोजना बनाउने, जनशक्ति कति परिचालन हुन्छ, त्यस पछाडि गएर बजेट आर्थिक रूपमा कति बजेट लाग्छ र अन्य थप सुरक्षाकर्मीहरूको विकास गर्ने, परिचालन गर्ने सम्बन्धमा अब प्रहरी प्रधान कार्यालय चाहिँ लागिरहेकै अवस्था छ। मुख्यतः हामी विभिन्न चरणमा कति बजेट चाहिँ नेपाल प्रहरीको लागि आवश्यकता हुन्छ भन्ने सम्बन्धमा चाहिँ हामी छलफलकै चरणमा छौँ, अन्तिम भइसकेको अवस्था छैन। अब सामान्यतया म्यादी प्रहरीको परिचालन कति सङ्ख्यामा हुन्छ भन्ने कुराको क्लियर नहुन्जेलसम्म ठ्याक्कै बजेट यति लाग्छ भन्ने सक्ने अवस्था छैन। तर पनि हामीले विगतका निर्वाचनहरूको आंकलन गरेर त्यो अनुसारको तयारी गरिरहेका छौँ। निर्वाचन आयोग र गृह मन्त्रालय मार्फत मात्रै करिब 40 अर्ब रुपियाँ खर्च हुने देखिएको छ। यस्तै नेपाली सेनाले पनि चुनावी सुरक्षा खर्च माग गरेको छ। उसले कति रकम आवश्यक पर्ने भनेर स्पष्ट रूपमा नभने पनि करिब 5 अर्बको हाराहारीमा माग गरेको अर्थ मन्त्रालय स्रोतको दाबी छ। अर्थमन्त्री जनार्दन शर्माले भनिसकेका छन्, सबैतिरबाट आएको मागको एक मुष्ट हिसाब गर्दा स्थानीय चुनावका लागि मात्रै 50 अर्ब रुपैयाँको माग आएको छ, जुन 2074 मा भएको तीनै तहको निर्वाचन भन्दा 20 अर्ब रुपैयाँ बढी हो। 2074 को तीनै तहको चुनावमा गरेर जम्मा 30 अर्ब रुपैयाँ मात्रै खर्च भएको थियो। यसपटक प्रदेश र प्रतिनिधि सभाको चुनाव गरिसक्दा करिब 1 खर्ब खर्च हुन सक्ने आकलन गरिएको छ। अझै यो खर्च निर्वाचन आयोगले भन्दा ज्यादा सुरक्षा र अन्य नाममा अन्यत्रैबाट खर्च हुने गरेको छ, जसका कारणले गर्दा पनि चुनाव खर्चिलो हुने गरेको र महँगिँदै गएको विज्ञहरूको टिप्पणी छ। 60 भन्दा 70, 70 भन्दा 74 को निर्वाचन खर्च हेर्ने हो भने 7 बाट 11, 11 बाट 19 भएको छ हैन। त्यो कसले गर्ने भन्दा सुरक्षा निकाय र निर्वाचन आयोगले गर्ने मात्रै खर्च। त्यसकारणले त्यसलाई नबढेको भन्न मिलेन, यो धेरै बढ्या छ। 19 अर्ब। अब अहिले निर्वाचनमा 3 खालको खर्च हुन्छ क्या। एउटा उम्मेदवारहरूले गर्ने खर्च, एउटा चाहिँ सरकारी ढुकुटीबाट हुने खर्च, अनि उम्मेदवार नभएकोले उम्मेदवारलाई जिताउनको लागि गर्ने खर्च अर्को तेस्रो खालको खर्च हुन्छ। अब उम्मेदवारहरूले गर्ने खर्च यो चाहिँ नि खास गरी संसदीय हिसाबले सरकारले गर्ने खर्चलाई हेर्ने हो भने भारतको चाहिँ करिब करिब $8 प्रति व्यक्ति $8 पर्दो रहेछ। अमेरिकाको $42 पर्दो रहेछ, बुझ्नु भएन। नेपालको चाहिँ पनि $9 जति पर्दो रहेछ। भारतको भन्दा अलिकति महँगो नै छ। चुनावलाई खास गरी सरकारमा रहेको दल, निर्वाचन आयोग र सुरक्षा निकायले ठूलो अवसरका रूपमा लिने गरेका छन्। नयाँ गाडी किन्ने, नयाँ सामान जुटाउने र भत्ता पड्काउने आदि आदि नाममा उनीहरूले अरबौं रुपैयाँ सक्ने गरेका छन्, जसका कारण चुनाव झन महँगो बन्दै गएको विज्ञहरूको टिप्पणी छ। राज्यको तलब खाएर राज्यको सेवा गर्ने कर्मचारी, सुरक्षा गर्ने सुरक्षाकर्मीलाई चुनावका बेला छुट्टै भत्ता किन दिनुपर्ने? यो उनीहरूको दायित्वभित्र पर्दैन? यही बेला नयाँ गाडी किन चाहिने? चुनाव गर्नु आतंकै भित्रिनु हो कि जसरी त्यतिका ठुलो फोर्स म्यादी प्रहरी किन भर्ना गर्नुपर्ने?
यस्ता विषयमा राज्यले सोच्नु पर्ने बेला आएको विज्ञहरू बताउँछन्। चुनावका नाममा हुने लुट अन्त्य नगरे र यस्ता फजुल खर्च नघटाए मुलुकको आधा ढुकुटी चुनावमै सकिने खतरा बढ्दै गएको छ। निर्वाचनमा हुने खर्च भनेको 100% फजुल खर्च हो। यस्ता अनुत्पादक खर्चले राज्यलाई नोक्सानी बाहेक अरू दिँदैन। प्रविधिको उच्चतम सुविधाले विश्व खर्लप्पै खाइसक्दा पनि हामी अझै बडे मानको पानी ट्याङ्कीमा मतपत्र खसाइरहेका छौँ। ठुला ठुला ढुवाङहरू बोकेर हिँडिरहेका छौँ। 4-5 महिना अघिदेखिको तामझाम चुनावी रमझम कार्यकर्ताको पालन पोषण, एक मतको झन्डै लाख रुपैयाँमा खरिद बिक्री, एउटा उम्मेदवारलाई करोडौँको ऋण, त्यो पनि चुनाव जिते त फरक कुरा हो। हारेदेखि जीवनभरलाई ऋण, जिते पनि त्यो ऋणबाट उठ्न भ्रष्टाचार अनियमितताको जालो बुन्दैमा हैरान। घुमी फेरि राज्यलाई नोक्सानी मात्रै। त्यसकारण चुनावी प्रणालीबारे नै सोची विचारी गर्न ढिला भइसकेको छ। दर्शकबिन, हामी बाँकी प्रसङ्ग जोड्छौँ ब्रेकपछि। चुनाव पनि एउटा मात्रै भए त हो दर्शकहरू। 3 तहको चुनाव फरक समय र खर्चमा गर्दा राज्यलाई उठ्नै नसक्ने गरी व्यवहार थोपरिने गरेको छ। निर्वाचनमा परेको खर्चको पुर्ताल गर्न चुनाव जितेर गएकाहरू कोही कसैबाट आश गर्ने स्थिति पनि छैन। ठुलो परिणाममा हुने आर्थिक चलखेलले जनताको चुल्होसम्म नराम्ररी असर गर्ने गरेको छ। याद गर्नुहोला, हरेक चुनावपछि महँगीले आकाश छुने गरेको छ। तर त्यो महँगीलाई घटाउन यी नेताहरूले कहिल्यै पनि चासो चाहिँ देखाएनन्। खर्च मितव्ययी बनाउने आधार के हुन सक्ला त निर्वाचनमा? हेरौँ यो रिपोर्टमा। चुनावी खर्च यसरी बढ्दै गएको छ कि यदि दरमा खर्च बढ्दै जाने हो भने मुलुक चुनाव नै गर्न नसक्ने बिन्दुमा पुग्ने खतरा बढ्दै गएको छ। प्रजातन्त्र पुनर्स्थापनापछि भएको पहिलो संसदीय निर्वाचन 2048 सालमा जम्मा 80 करोड रुपैयाँमा निर्वाचन भएको थियो। निर्वाचन आयोगले जम्मा 13 करोड र बाँकी अन्य निकायबाट खर्च गरेको थियो। राज्यको यो चुनावी खर्च 2048 देखि दोब्बर तेब्बर हुँदै 2078 सम्म आइपुग्दा 30 वर्षको बीचमा 50 गुणा भन्दा धेरैले बढ्ने देखिएको छ। अझै यो स्थानीय तहको चुनावी खर्च मात्रै हो। 2051 को निर्वाचनमा 1 अर्ब 25 करोड, 2054 को निर्वाचनमा करिब 1.5 अर्ब र 2056 को चुनावमा करिब 2 अर्ब 70 करोड रुपैयाँ चुनाव गराउन खर्च भएको थियो। त्यसको 8 वर्षपछि भएको 2064 को पहिलो संविधान सभा चुनावमा 7 अर्ब 50 करोड खर्च भएको थियो। 2070 मा सम्पन्न दोस्रो संविधान सभामा राज्यले 11 अर्ब 10 करोड रुपैयाँ खर्च गर्यो। 2074 मा विभिन्न चरणमा स्थानीय, प्रदेश र प्रतिनिधि सभाको चुनाव गराउँदा राज्यको ढुकुटीबाट 34 अर्ब 72 करोड खर्च भएको थियो। 2070 को दोस्रो संविधान सभाको चुनावमा 2074 मा 3 गुणा भन्दा धेरैले अर्थात् 23.5 अर्ब रुपैयाँ बढी खर्च भयो। त्यतिखेर स्थानीय चुनावमा मात्रै करिब 15 अर्ब रुपैयाँ खर्च भएको थियो। तर यसपटक स्थानीय चुनावमा मात्रै 50 अर्ब रुपैयाँ खर्चको माग भएको छ। सबै तहको चुनाव गर्दा 1 खर्ब पुग्न सक्ने विज्ञहरूको आकलन छ, जुन मुलुकले तान्नै नसक्ने चुनावी खर्च हो। चुनावलाई कमाउने मौकाका रूपमा लिने प्रवृत्तिले जथाभावी खर्च बढाएको विज्ञहरूको टिप्पणी छ। अहिले निर्वाचनको खर्चलाई उम्मेदवारहरूले चाहिँ लगानीको हिसाबले लियो कि लगानी गरेर भोलि प्रतिफल उठाउने। त्यसकारणले गर्दा निर्वाचित हुनु भनेको लगानी गर्नु हो। लगानी गरेपछि भोलि त्यसको प्रतिफल उठाउन पाइन्छ भन्ने मनस्थिति बन्दै गयो र एउटा अघिल्लो निर्वाचनमै एउटा वडा सदस्य, सामान्य नगरपालिकाको एउटा वडा सदस्यले 30 लाख 35 लाखसम्म पनि खर्च गरेको अभिलेखहरू आयो। अब यो दृष्टिकोणबाट हेर्दाखेरि निर्वाचन आयोगमा त त्यति खर्च त पेश गरे हुँदैन। ओपन सेक्रेट कुरा के छ भन्दा, ओपन सेक्रेट क्या, खर्च अचाक्ली भएको छ तर निर्वाचन आयोगमा थोरै दिएको छ। निर्वाचन आयोग पनि त्यसैलाई छाप लाएर बस्दिन्छ भनेपछि निर्वाचन आयोगले पनि त्यसलाई परीक्षण गर्न नसकेको अवस्था रह्यो। राज्यले त्यसलाई त्यो निर्वाचन प्रणालीलाई स्वस्थ बनाउने र निर्वाचनमा गरेको खर्च लगानी हो भन्ने धारणाबाट बाहिर ल्याउने कुराहरू चाहिँ नहुन्जेलसम्म यो भइराखेको छ र तुलनात्मक दृष्टिले हाम्रो निर्वाचन खर्च बढी नै हो।
चुनावका बेला निर्वाचन आयोगले जति खर्च गर्छ त्योभन्दा दोब्बर बढी गृह मन्त्रालय मातहत खर्च हुँदै आएको छ, जुन खर्चको औचित्यमाथि विज्ञहरूले प्रश्न गर्दै आएका छन्। जस्तै यसपटकको स्थानीय निर्वाचनमा निर्वाचन आयोगले 12 अर्ब माग्दा गृह मन्त्रालयले 27 अर्ब मागेको छ, जुन रकम गृहको तजबिजमा खर्च हुन्छ। यस्तो रकममा ठूलो अनियमितता सम्भावना रहेको र यही कारण चुनावी खर्च बढ्ने गरेको विज्ञहरूको तर्क छ। सुरक्षा चुनौती चाहिँ थपिएको कारणले गर्दाखेरि सुरक्षाको प्रबन्ध गर्नको लागि चाहिँ विगतमा भन्दा चाहिँ धेरै खर्च गर्नुपर्ने अवस्था आयो। अब जस्तो भनौँ न, अहिले चाहिँ म्यादी प्रहरीहरू नै अब 1,40,000 जति चाहिँ भर्ना गर्नुपर्ने छ भनेर चाहिँ सुरक्षा निकायले भनिराखेको अवस्था छ। त्यो सशस्त्र प्रहरी पहिला त्यसको व्यवस्थै थिएन, अब अहिले त्यो पनि परिचालन हुन्छ। करिब करिब चाहिँ 38,000 छ होइन, 38,000मा भनौँ 20-25 हजार त त्यही पनि परिचालन हुन्छ। अब प्रहरी चाहिँ 80,000 पुगेको छ, जबकि सुरुमा जम्मा 40,000 थियो प्रहरीहरू। अब त्यो 80,000मा कमसेकम 60-65 हजार चाहिँ प्रहरीहरू परिचालन हुन्छन्। अब म्यादी प्रहरीहरू भए त्यति मात्र भएन, एउटा चाहिँ अलिकति सुपरभिजन गर्न र शान्ति सुरक्षाको चाहिँ एउटा व्यवस्थालाई आश्वस्त बनाउनको लागि बाहिरी तहमा चाहिँ सेना पनि परिचालन गर्ने चाहिँ व्यवस्था भएको छ। त्यस हुनाले यी सबैलाई थप सुविधाहरू, जस्तो म्यादी प्रहरीको लागि उनीहरूलाई तलब भत्ता सुविधा, उनीहरूको रासन भत्ता त्यति मात्र होइन, उनीहरूलाई चाहिँ लत्ता कपडा होइन जुत्ताहरू समेत चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। यसले गर्दाखेरि के भयो भने सुरक्षामा चाहिँ धेरै ठुलो चाहिँ खर्च थपिएको अवस्था छ। चुनावी खर्च जसरी बढ्दै गएको छ यसले भ्रष्टाचार त मौलाउँछ नै, सर्वसाधारणको भान्सा समेत महँगिँदै आएको छ। चुनावी खर्च बढेसँगै यसले नछुने र नहान्ने ठाउँ कुनै नभएको विज्ञहरू बताउँछन्। चुनावको मिति तोकिएसँगै बजारमा मूल्य नबढेको कुनै पनि सामान छैन। दाल, चामल, चिनी, तेल, तरकारी हरेकको मूल्य आकाशिएको छ। चुनावबाट प्रत्यक्ष रूपमा सबैभन्दा बढी कोही प्रभावित हुन्छ भने त्यो सर्वसाधारण नै हो। अनि मान्छेले अलि भूमिगत पैसाहरू पनि खर्च गर्छ, यसले इन्फ्लेसन मूल्य बढाइदिन्छ, यसले आयात बढाइदिन्छ। आयात बढाएपछि के हुन्छ? मुद्राको सञ्चितिमा असर पर्छ। यसको असर धेरै छन्। हो, यसको सकारात्मक असर भनेको चाहिँ के हो भने केही मान्छेको हातमा, त्यो निर्वाचनमा परिचालित हुने केही मान्छेको हातमा पैसा जान्छ, त्यो वितरण पनि हुन्छ र खास गरी अब तरकारी भयो, खानेकुराहरू भयो होइन, माछा मासुका कुराहरू भए ती चाहिँ हाम्रो उत्पादनमा पनि केही टेवा त्यसले आन्तरिक उत्पादनमा पनि पुर्याउन सक्छ। त्यस कारणले गर्दा अर्थतन्त्र हाम्रो चाहिँ हाम्रै उत्पादनमा आधारित अर्थतन्त्र भएको भए चाहिँ धेरै टेवा पुर्याउन सक्थ्यो, किनभने माग बढ्थ्यो, उत्पादन बढ्थ्यो। तर चाहिँ हाम्रो आयातमा आधारित भएको हुनाले यसले सकारात्मक अर्थतन्त्रलाई धेरै सकारात्मक भन्दा पनि यसले अलि क्षेत्रहरूलाई, विभिन्न क्षेत्रलाई, मुद्रास्फीतिको दृष्टिकोणले, वैदेशिक मुद्राको सञ्चितिको दृष्टिकोणले, तरलताको दृष्टिकोणले ती क्षेत्रहरूलाई प्रभाव पर्छ। चुनावलाई कमाउने मौकाका रूपमा नेता, कर्मचारी र सुरक्षाकर्मीले लिँदा यसको खर्च झनै बढ्दै गएको छ। यही कारण 2048 सालमा जम्मा 80 करोडमा भएको चुनाव अहिले स्थानीय तहको चुनावमा मात्रै 50 अर्ब खर्च लाग्ने देखिएको छ। निर्वाचन आयोगले आफूले गर्ने खर्च बाहेक उम्मेदवार र पार्टीले गर्ने खर्चको सिलिङ तोकिदिएको छ। त्यो कागजी सीमाभन्दा माथि उड्न सकेको छैन। उम्मेदवारहरू हाकाहाकी भन्छन्। निर्वाचन आयोगले तोकेको खर्चको सीमाले त एक दिनको चुनाव प्रचार प्रसार खर्च पनि नाम्दैन। अनि मतदाता नै पैसा र मासु चिउरामा खरिद बिक्री हुन थालेपछि उम्मेदवारहरूले खर्चको सीमालाई याद गरेर बस्नु पनि कसरी? त्यसो त यो निर्वाचन प्रणाली र प्रवृत्ति स्वयं उम्मेदवारको इच्छाभन्दा बाहिर गइसकेको छ। उनीहरूको क्षमताभन्दा बाहिर गइसकेको छ। उनीहरूको एकमात्र अर्जुन दृष्टि चुनाव जित्ने र चुनावी आर्थिक नोक्सानीको पुर्ताल गर्ने र अर्को निर्वाचनका लागि खर्च जुटाउने। यसो भन्दा कसैलाई चित्त नबुझ्ने चाहिँ नहोला। दर्शकवृन्द, हामी आउनेछौँ ब्रेकपछि। दर्शकहरू, 50 अर्ब त राज्यले गर्ने खर्चको अनुमान हो। यस बाहेक उम्मेदवार र दलहरूले गर्ने खरिद बिक्रीका खर्च 50 अर्ब होइन 50 खर्बको हाराहारी पुग्ला।
अनि हामी कस्तो प्रकृतिको निर्वाचन प्रणाली र प्रवृत्तिको दलदलमा फसिरहेका छौँ भन्ने प्रश्नले हामीलाई निरन्तर लखेटिरहेको छ। एउटा वडाध्यक्षले गर्ने खर्च 50 लाख रुपैयाँसम्म छ वडाध्यक्षका उम्मेदवारले, अनि गाउँपालिका अध्यक्ष र मेयरका उम्मेदवारले गर्ने खर्चको हिसाब कति होला तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ। अनि त्यो खर्च पनि मतदाताले उत्पादनशील क्षेत्रमा खर्च गर्ने होइन, उम्मेदवारले दिने मतदाताले चाहिँ मासु भातमा सिद्ध्याउने, यति मात्रै हो। बाँकी यो रिपोर्ट भएर चुनाव गराउन राज्यले जति रकम खर्च गर्छ त्यो भन्दा दोब्बर बढी राजनीतिक दल र तिनका उम्मेद्वारहरूले खर्च गर्ने गरेका छन्। यसपटक स्थानीय चुनावमा राज्यबाट 50 अर्ब रुपियाँ खर्च भएको अवस्थामा उम्मेद्वार र दलहरूले 1 खर्ब भन्दा धेरै रकम खर्च गर्ने निश्चित छ। चुनाव यति महँगिँदै गएको छ कि सामान्य नेताले टिकट नै लिन नसक्ने अवस्था बनेको छ। हरेक राजनीतिक दलमा पार्टीलाई सहयोग गर्ने नाममा आकांक्षीले चुनावको टिकट किन्नुपर्ने बाध्यता छ। यहीँदेखि सुरु हुन्छ उम्मेद्वारको खर्च। स्थानीय तहको चुनावको मात्रै कुरा गर्दा दलहरूले जित्ने सम्भावनाका आधारमा वडा अध्यक्षदेखि उपमेयर मेयरको टिकट आकांक्षीलाई बेच्ने गरेका छन्। अर्थात् चुनावलाई दलहरूले व्यापार गर्ने अवसरका रूपमा लिने गरेका छन्। कतिपय दलहरूले टिकट करोड रुपैयाँसम्म बेच्ने गरेका छन्। दलहरूले अहिले एउटा अघोषित नियम नै बनाएका छन्। वर्षौंदेखि पार्टीमा योगदान गरेर मात्रै हुँदैन, टिकट किन्न सक्ने र चुनाव जित्ने गरी खर्च गर्न सक्ने क्षमता भएको व्यक्ति मात्रै उम्मेद्वार बन्न पाउनेछन्। यसरी उम्मेद्वार भएर विजयी भएकाहरूको पहिलो प्राथमिकता हुन्छ आफ्नो खर्च उठाउनु, अर्थात् चुनावमा लगानी गर्ने र जितेपछि विभिन्न हत्कण्डा गरेर उठाउने उनीहरूको योजना हुने गरेको विज्ञहरूको टिप्पणी छ। जसरी पनि चुनाव जित्नुपर्ने भनेपछि के गर्नु पर्यो भने अब त्यहाँ चाहिँ अब त्यो किन चाहिँ जसरी पनि जित्नु पर्यो भन्दाखेरि सत्ता प्राप्तिको लागि होइन, सम्पत्ति प्राप्तिको लागि। अनि भनिसकेपछि त अनि उनीहरूले के गर्नु पर्यो भने अब विभिन्न चाहिँ जनशक्तिहरू भनौँ, उनीहरूको भाषामा चाहिँ कार्यकर्ताहरू परिचालन गर्नु पर्यो। कार्यकर्ता मात्रै होइन, अब त्यहाँ चाहिँ गुन्डाहरूलाई पनि परिचालन गरिन्छ। जसले गर्दाखेरि सकेसम्म पायो, अवसर पायो, सुरक्षा कहीँ चाहिँ अलिकति कमजोर अवस्था भयो भने गुन्डाहरू परिचालन गरेर चाहिँ बुथ क्याप्चर गरेर जित्ने यस्तो प्रवृत्ति पनि भयो। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले अथाह चाहिँ रकम चुनावमा खर्च गर्ने भए। अनि त्यो कहाँबाट चाहिँ असुल गर्ने भयो त भनेर भन्दाखेरि उनीहरूले चाहिँ ठुला ठुला व्यापारीहरूबाट होइन, उद्योगपतिहरूबाट, ठेकदारहरूबाट, बिचौलियाहरूबाट भनेपछि अनि उनीहरूले चाहिँ के गर्ने भयो त भने त्यो फेरि उनीहरूले असुल पर गर्नु पर्यो। असुल पर गर्नको लागि अनि तिनीहरूले चाहिँ अनि जनतालाई चाहिँ शोषण गर्नुपर्ने चाहिँ स्थिति आयो। अर्थात् आफ्ना उत्पादनहरू आफ्ना चाहिँ अब होइन त्यो चाहिँ के हुने भयो भने बढी महँगो गरेर जनतालाई चाहिँ ढाड सेक्न चाहिँ पुग्ने स्थिति आयो। यसले स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरूको उम्मेद्वार हजारौं हुन्छन्। उनीहरूको खर्च झन बढी हुन थालेको छ। विशेष गरी पालिका प्रमुख र उपप्रमुखका उम्मेद्वारको खर्च करोड भन्दा बढी हुन थालेको विभिन्न सर्वेक्षणहरूले देखाएका छन्। चुनावका लागि आफ्नै पार्टीबाट टिकट पाउनेदेखि चुनावी प्रचार कार्यकर्ताको भरण पोषण, मतदाता फकाउन अपनाउने हत्कण्डा लगायत एउटा सामान्य उम्मेद्वारको पनि 1 करोड माथि खर्च हुने गरेको विज्ञहरूको टिप्पणी छ। निर्वाचनसँग जोडिएर आउने यस्ता खर्च अधिकांश ब्याङ्किङ प्रणाली मार्फत नआउने हुँदा त्यसको लेखाजोखा गर्न गाह्रो हुने बताइन्छ। चुनावमा हुने अधिकांश खर्च अपारदर्शी र प्रश्न चिन्ह लाग्ने किसिमका भएको भन्दै यस्तो खर्चिलो चुनावले आगामी दिनमा राजनीतिक भ्रष्टाचार मौलाउन सक्ने विश्लेषकहरूले चेतावनी दिएका छन्। वास्तवमा चाहिँ जुन अहिले चाहिँ नेपालमा चाहिँ भ्रष्टाचार बढिराखेको छ, यसको एउटा प्रमुख कारणहरूमध्ये हाम्रो चाहिँ चुनाव ज्यादै महँगो भएको कारणले पनि हो। त्यो सरकारी तहको महँगाई भन्दा पनि यो चाहिँ पार्टीहरूले गर्ने अथाह खर्च, उम्मेदवारहरूले गर्ने अथाह खर्च का कारणले गर्दाखेरि भ्रष्टाचार बढेको छ। कसरी भन्दाखेरिलाई चाहिँ अब जस्तो एउटा चाहिँ सांसदले मिनिमम 1 करोड रुपियाँ है कि 5 करोड रुपियाँसम्म चाहिँ खर्च गरे भन्ने खालका कुराहरू सुन्नमा आएको छ। हाम्रो अध्ययनबाट पनि देखिएको छ है कि। त्यसो हुँदाखेरि
त्यो पैसा उनीहरूले आफ्नै कमाइबाट हाल्दैनन्, आफ्नो पुर्ख्यौली सम्पत्तिबाट चाहिँ त्यसमा खर्च गर्ने कुरो हुँदैन। उनीहरूले के गर्छन् भने अनि त्यसपछि चाहिँ त्यो चाहिँ अवैध सम्पत्ति कमाउने व्यक्तिहरूबाट चाहिँ त्यो चाहिँ लिन्छन् हैन, सहयोग स्वरूप लिन्छन् र पछि उनीहरूलाई गलत काम गर्नको लागि उनीहरूले चाहिँ सेकताप गर्ने अर्थात् उनीहरूलाई सुरक्षा प्रदान गर्ने, संरक्षण प्रदान गर्ने काम हुन्छ। त्यसले गर्दाखेरि के भयो भने त मुलुकमा चाहिँ जो चाहिँ कालाबजारिया छन् हैन, बिचौलिया छन्, अब गुन्डागर्दी गर्ने छन्, यिनीहरू सबैको चाहिँ संरक्षण गर्ने र उनीहरूले समाजमा चाहिँ भनौँ न एउटा चाहिँ सबैले बुझ्ने भाषामा भन्ने हो भनेदेखिलाई चाहिँ अत्तो थापेर लुटपाट गर्ने अथवा चाहिँ उनीहरूबाट जबरजस्ती पैसा उठाउने, चन्दा उठाउने यस्ता कामहरू गर्दाखेरि पनि चाहिँ अनि भ्रष्टाचार व्यापक रूपमा बढेको हो। निर्वाचनमा खर्च यसरी बढिरहेको छ कि 2048 सालमा एउटा सिङ्गो पार्टीले गर्ने जति खर्च अचेल एउटा उम्मेदवारको भागमा पर्न थालेको छ। अर्थात् एकजना उम्मेदवार कम्तीमा 1 करोड खर्च गर्न नसक्ने हो भने चुनावै उठ्न नसक्ने अवस्था बनेको छ। अहिलेको निर्वाचन प्रणालीले निर्वाचनलाई नै त बदनाम गराउँछ नै, लोकतन्त्र समेत खतरामा पुर्याउन सक्ने उनीहरू बताउँछन्। जबसम्म निर्वाचन प्रणालीका यी डिफेक्टहरूलाई हटाउन सकिँदैन तबसम्म निर्वाचन गरेर यही दोषयुक्त निर्वाचन प्रणालीबाट आउने परिणाम चाहिँ डाक्टर गोविन्द केसीको भाषामा लुटतन्त्रलाई नै पृष्ठपोषण गर्नु हो। त यो लुटतन्त्रलाई निर्वाचनबाट हटाउने विषय चाहिँ आज कसैको पनि एजेन्डा बनेन, सरकारको पनि बनेन, ठुला दलको पनि बनेन, नेताको पनि बनेन। किनकि उहाँहरूले अहिले राजनीतिलाई भ्रष्टाचारसँग चाहिँ जोडिदिनु भयो, भ्रष्टाचार राजनीतिलाई छुट्याउनै नसकिने अवस्थामा पुर्याउनु भयो। यो दुर्भाग्यलाई अन्त्य नगर्ने हो भने हाम्रो इलेक्सन चाहिँ खालि एउटा रिचुअल हुन्छ, कर्मकाण्डी हुन्छ, त्यसले परिणाम ल्याउन सक्दैन। त्यसैले निर्वाचन प्रणालीमा नै परिमार्जन गर्नुपर्ने आजको सबैभन्दा ठुलो आवश्यकता हो। चुनावी खर्च अधिक हुन थालेपछि कैयौं आकांक्षीले चाहेर पनि उम्मेदवार बन्न नसक्ने अवस्था बनेको छ। एकातिर राज्यले चुनावका नाममा गर्ने खर्च थेगी नसक्नुको छ भने अर्कोतिर उम्मेदवारको अपारदर्शी खर्च केलाई नसक्नुको छ, जसले अहिलेको निर्वाचन प्रणालीलाई खर्चिलो मात्रै होइन बदनाम बनाइरहेको छ। चुनाव खर्चिलो र भड्किलो भयो, यसमा दुई मत चाहिँ रहेन। प्रतिस्पर्धा त यस्तो चलिरहेको छ कि कुन उम्मेदवारले सबैभन्दा बढी खर्च गर्ने र गरे भन्नेमा छ। चुनावी खर्च न राज्यले धान्ने अवस्था छ न उम्मेदवारले। प्रविधि मैत्री निर्वाचनतर्फ हामी उन्मुख हुन पाएको भए आज यो अवस्था हुने थिएन, अथवा अर्थमन्त्रीलाई विकास खर्च जुटाउने चिन्ता हुने थियो, निधार त्यसतर्फ खुम्चिने थियो। निर्वाचन गराउने खर्चको तनाव सम्भवतः अर्थमन्त्रीलाई हुने थिएन अथवा राज्यलाई हुने थिएन। र अर्को कुरा, तोकिएकै मितिमा चुनाव भए त त्यो पनि ठिकै हो, तर सबै तयारी गरेर कर्मचारीहरूले सेवा सुविधा भत्ता सबै लिएर सबै खर्च रित्याइसक्ने बेलामा, सिद्ध्याइसक्ने बेलामा निर्वाचन सारेर नयाँ मितिमा धकेल्दा हुने खर्च अझ डरलाग्दो सदस्यवेद। अब सोचौँ, केही नेताहरूले भने झैँ प्रत्यक्ष निर्वाचन प्रणाली नै रोकेर समानुपातिक निर्वाचन प्रणालीमा पूर्ण रूपमा जाने हो कि? दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।